श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं। हरि हरि हरि। सम्यक् न्यायकलापेन श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं। नमश्चास्मद्गुरुपरम्पराभ्यः। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ। लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। अलिकता जान पर्ने भयो बीचमा। त्यो 17औं गाथाको स्वापदेश पुरा भन्न पाइएन। अब वास्तवमा नन्द बाबा भनेको भागवत भनौँला, यसमा केही भएन। जान्ने सुन्ने हजुरहरू नै विवक्षिन्छ। नन्द भनेको आनन्द दिनेवाला। आनन्द आनन्द के हो? अनुकूल ज्ञान। अनुकूल ज्ञान जो हो त्यो आनन्द हो। अनुकूल ज्ञान भनेको भगवत ज्ञान नै अनुकूल ज्ञान हो। नबोधात् अपरम सुखम। ज्ञान भन्दा ठुलो सुख के छ? ज्ञानले, ज्ञान भनेको के हो त? भगवत तत्व ज्ञान, भगवत सम्बन्ध ज्ञान। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। ज्ञान जस्तो पवित्र केही पनि छैन। ज्ञान जस्तो महत्त्वपूर्ण चिज केही पनि छैन। ज्ञान जस्तो आनन्द दिने वस्तु केही पनि छैन भनेको हुनाले आनन्द भनेको, नन्द बाबा भनेको ज्ञान दिएर आनन्द दिइबक्सिने भएका। अर्थात् नन्द बाबा के भन्छ? नन्द गोपाल भनेको, गो भनेको आनन्दलाई पालन गर्नेवाला, ज्ञान रक्षा गर्नेवाला, ज्ञान दिइबक्सिने भएका, ज्ञानको सुख दिइबक्सिने भएका। कस्तो? आफूले जानेर, पहिले पढेर जानेर अनि उपदेश गर्ने। अधीति बोधाचरण प्रचारणै भने अनुसार त्यस्ता जो पूर्वाचार्यहरूका श्री सूक्तिका रक्षा गरिबक्सिने भएका। नन्द भनेको पूर्वाचार्यहरूका मिठा मिठा श्री सूक्तिको रक्षा गरिबक्सिने भएका दिव्य ती श्री सूक्तिको रक्षा गरिबक्सिने भएका त्यस्ता आचार्य श्री भाष्यकार स्वामीजी, श्रीमद् भरतवर्मन स्वामीजी महाराज, जसले भगवत विषयको अद्भुत उपदेश गरिबक्सियो। श्रीमद् भरतवर्मन स्वामीजी महाराजका श्री चरणको छत्र छायामा रहने भएका सम्पूर्ण आचार्यहरू, श्री भरतवर्मन स्वामीजीका 8वटा छोरा जस्तै 8 अष्टदिशाङ्ग जस्तै 8 दिशाका दिग्गजहरू, उहाँहरू जो श्री सूक्तिको रक्षा गरिबक्सियो। जुन 8 दिग्गजहरू मध्ये अहिले वर्तमानमा 3टा दिग्गजहरूको पवित्र परम्परा हामीले देख्दछौँ। धेरै जसो तोताद्री गद्दी, प्रतिवादी भयङ्कर गद्दी, गोवर्धन गद्दी, यी सबै एउटै पिताश्रीका छोराहरू हुन्। भगवान भरतवर्मन स्वामीजीका छोराहरू हुन्। भरतवर्मन स्वामीजी कहिले कहाँ रहिबक्स्यो, कहिले कहाँ रहिबक्स्यो। पछि माता पिता सबै भाइहरूसँग बसिबक्सिन्छ। अन्तिममा एउटा कुनै छोरा कहाँ त अन्तिम समयमा त कहीँ त रहन पर्यो। त्यस्तै चाहिँ भरतवर्मन स्वामीजी श्रीरङ्गममा रहिबक्स्यो, भेङ्कटाद्रीमा रहिबक्स्यो। 8वटा जो अष्टभू वैकुण्ठ हुन्, ती अष्टभू वैकुण्ठमा सबैतिर पुगिबक्स्यो होला। मुक्तिनाथमा पनि आइबक्स्यो कि। सबैतिर आउने त्यस्ता आचार्यका 8 अष्टदिग्गजहरू अर्थात् 8वटा अष्टगद्दीका उत्तराधिकारीहरू उहाँकै सुपुत्रहरू भइबक्सिन्छ। हामीले चाहौँ कि अरू जो हाम्रा केवल 3टा गद्दी मात्र यहाँ देखिन्छन् भने अरू गद्दीका पनि आउन्। हामीलाई यो अनुभव हुन्छ कि हाम्रा हजुरबाका कुलदेवताको पूजामा हामी सबै एकै ठाउँमा उपस्थित हुन्छौँ। सबै यो हाम्रो चलन हुन्छ सकेसम्म। हो त्यस्तै चाहिँ टाढा भइयो त एउटै ठाउँमा सबै उपस्थित हुन नपाए पनि कसैले कुलदेवताको पूजा गर्न हामीलाई त्यहाँ हुन टाढा भयो। हामीले कुलदेवतालाई यसो अर्कै ठाउँमा बनाउँछौँ, हजुरहरूले आज्ञा दिनुहोस् भनेर एक ठाउँमा बनाइएको हुन्छ। त सबैमा सबैको अत्यन्त त्यो
वात्सल्य स्नेह सद्भावना होस्, हामी सबै भाइहरू बढौँ। भाइ फुटे गमार लुटे, सबैको अभिवृद्धि हुन पर्दछ भने चाहिँ त्यस्ता आचार्यका श्री सूक्तिलाई रक्षा गर्नको लागि, नित्य सूर्यहरूका दिव्य श्री सूक्तिको रक्षा गर्नको लागि भगवान भाष्यकार रामानुज स्वामीजीले 72 पीठ बनाइबक्सेको थियो, के अरे 74 पीठ बनाइबक्सेको थियो भने बराबर स्वामीजीले फेरि कलियुगमा, रामानुज स्वामीजीले नै कलियुगमै हो, तर पछि आएर बराबर स्वामीजीले लुप्त प्राय भइसकेकोलाई पुनः 8 गद्दीमा विभाजित गरेर 8 दिशाका मानव सबैतिर श्री रामानुजार्य दिव्य आज्ञा वर्धताम अभिवर्धताम, श्री रामानुज स्वामीजीको दिव्य आज्ञा बढोस् फलोस् फुलोस् भनेर त्यो गराइबक्से झैँ त्यस्ता आचार्यलाई हे नन्दगोपाल भनेको। त यस्ता आचार्य कस्ता भइबक्सिन्छ? नन्द बाबालाई पानीको दान गर्ने, आकाशको दान गर्ने, वस्त्रको दान गर्ने भनिन्छ। यसको अभिप्राय के हो त? यसको अभिप्राय पनि आचार्य, नन्द बाबाको अर्थ आचार्य हो। आचार्यले के गरिबक्सिन्छ? अम्बर भनेको परमाकाश वैकुण्ठ दिइबक्सिन्छ। अनि बसन वस्त्र दिने, वस्त्र कहाँ दिइबक्स्यो त नन्द बाबाले? वस्त्र दिइबक्सिन्छ नि त। आचार्यले अनुग्रह गरेर वैकुण्ठ गएपछि शतम माला हस्ता शतम अंजन हस्ता शतम चूर्ण हस्ता भनेअनुसार तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति भनेअनुसार त्रिपाद विभूति वैकुण्ठमा ब्रह्मालङ्कारद्वारा अलङ्कार गर्ने भएका जो देवाङ्गनाहरू भइबक्सिन्छ, उहाँद्वारा मिल्ने भएको जो सम्मान हो त्यो सम्मान दिलाइबक्सिने भएका आचार्य भनेको। त्यस्तै मन्त्रो माता पिता गुरुहु भनिन्छ। मन्त्र रूपी आमा, पिता माने गुरु रूपी पिताद्वारा मन्त्र रूपी आमामा अनि चेतनको बल्ल जन्म हुन्छ। त्यस्तै चाहिँ गुरुले श्रीमन्त्र दिएपछि अनि बल्ल ज्ञान हुन्छ, मन्त्रद्वारा ज्ञान प्राप्त हुन्छ। त्यस्तै चाहिँ जस्तै आमाले बालकलाई गर्भमा राखिबक्सिन्छ, त्यस्तै मन्त्रले पनि भगवानलाई गर्भमा धारण गरिबक्सिन्छ। त भगवानकी आमाहरू, भगवान कृष्णकी आमा दुईटी भइबक्सिन्छ, देवकी र यशोदा। त्यस्तै चाहिँ मातृवर्गमा यशोदाको महत्त्व भए जस्तै त्यो श्री मूल मन्त्र स्थानीय भइबक्सेकी भगवती गोदामाजीलाई प्रार्थना गरिबक्सिन्छ। भगवानका मन्त्रहरू धेरै छन्, व्यापक मन्त्र, द्वादशाक्षर मन्त्र, श्री मूल मन्त्र, ती सबैमा शिष्ट परिग्रहातिशय श्री मूल मन्त्रमा देखिन्छ। त्यस्तो श्री मन्त्र प्रदान गर्नेवाला अर्थात् आचार्य भनेको, नन्द भनेको आचार्य भइबक्स्यो, यशोदा भनेको मन्त्र, श्री मूल मन्त्र। कृष्ण भगवान भनेको त्यो मन्त्रद्वारा निक्लेको जो अर्थ, मन्त्रार्थ। बलरामजी भनेको मन्त्र सारार्थ भइबक्सिन्छ। यस प्रकारले अब अगाडि अब हामीहरूले भागवतको थोरै श्रवण गरौँ। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। सनकादि मुनिहरूले भगवानको श्रीमुखबाट अद्भुत कुरा सुनिबक्सिन्छ। भगवानले सनकादि मुनिहरूलाई बताइबक्सिन्छ। भगवानले भागवतहरूको महत्त्व बताइबक्सिन्छ। भगवत ज्ञानी ब्राह्मणहरूको महत्त्व बताइबक्सिन्छ। यत्सेवया चरण पद्म पवित्र रेणुं सद्यः क्षताखिलमलं प्रतिलब्धशीलं न स्त्रीर्विरक्तमपि मां
विजाति यस्याः प्रेक्षालवार्थ इतरे नियमन बहन्ति। क्या दुईटैको तालमेल यस्तो राम्रो राम्रो आछ भने भगवान श्रीकृष्ण भगवान श्रीमन नारायणले सनकादि मुनिहरूलाई सुनाउँदै अरू देवताहरूलाई पनि यो सुनाउँदै यो ज्ञान दिइबक्सिँदैछ आफ्ना द्वारपाल जय विजयलाई पनि कि आफ्ना शरणागतमा भगवानको अत्यन्त प्रेम हुन्छ अनि भगवानका भक्तहरूसँग जसले विरोध गर्छ भने तिनलाई भगवानले माने विनाश गराइबक्सिन्छ कुनै प्रकारले पनि भन्दै भगवानका भक्त ब्राह्मणहरूको प्रति प्रशंसा गरिबक्सिन्छ। हे सनकादि मुनि हो माने इष्टि भगवती लक्ष्मी जो मलाई मिलेछन् यो सबै हजुरहरूको सेवाको प्रभाव हो। यस्याः प्रेक्षालवार्थे इतरे नियमान वहन्ति श्रीः यत्सेवया श्रीः चरणपद्म पवित्र रेणुं सद्यक्षताखिलमलं प्रतिलब्धशीलं विरक्तमपि मां न विजाहाति विरक्तमपि मां श्रीः न विजाहाति तत् वाचामगोचरः माने वाचामगोचरम भनाइको अभिप्राय के भने हे सनकादि मुनि हो कस्ती लक्ष्मी भइबक्सिन्छ हजुरहरूको सेवाका प्रभावले म विरक्तलाई पनि नछोडिकन मेरै श्रीचरणको सानिध्यमा रहिरहनुहुन्छ लक्ष्मीजी। यस्याः जुन लक्ष्मीको प्रेक्षालवार्थे अलिकता कृपा कटाक्ष अलिकता लवलेश मात्र कृपा गरिदिए कृपा कटाक्ष गरिदिए हामी धन्य हुन्थ्यौं भनेर इतरे भनेको ब्रह्मादि बडा बडा देवताहरूले पनि नियमान वहन्ती बडा बडा व्रतहरू तपस्याहरू करोडौं युगसम्म तपस्या गरिबक्सिन्छ कि भगवती लक्ष्मी आमाजीले अलिकता निगाह गरिदिए हामी धन्य हुन्थ्यौं भनेर। त्यस्ती श्री त्यस्ती भगवती लक्ष्मी शास्त्री सुभाषमरविन्द वनम विहाय भने चाहिँ सा त्यस्ती श्री भनेको त्यस्ती महालक्ष्मी यत सेवया जुन हजुरहरू जस्ता ब्राह्मणहरूको चरणको सेवाले यत सेवया जुन ब्राह्मणको सेवाले मैले जुन ब्राह्मणको सेवा गरेका प्रभावले त्यस्ती महालक्ष्मी जसको अलिकता कर्के नजर होस् अलिकता कृपा दृष्टि होस् भनेर बडा बडा देवताहरूले नियमान वहन्ती बडा बडा व्रत गरिबक्सिन्छ र जुन लक्ष्मीको माने जुन ब्राह्मणको यत सेवाया जुन ब्राह्मणको सेवाले चरण पवित्र रेणुम अर्थात आफ्ना चरण कमलको धुलाले पवित्र भएका चरण पवित्र रेणुम आफ्नो चरणको धुलाले पवित्र भएका अर्थात ब्राह्मण सेवाले त्यस्तो पवित्र भएको सद्य क्षताखिलमलम तत्काल नै सारा पापलाई नाश गर्ने भएको प्रतिलब्धशीलम राम्रो स्वभाव प्राप्त गरेको जुन ब्राह्मणको चरणको सेवाका प्रभावले अर्थात लक्ष्मीलाई नचाहने लक्ष्मीको लागि त्यति आसक्त नभएको विरक्त भनेको अनासक्त भएको यस्ता मलाई पनि नबिजाहाती लक्ष्मीले त्याग्नुहुन्न यो सबै हजुरहरूको चरणको सेवाको प्रभाव हो भनेको अर्थ भने ब्राह्मणको सेवालाई यति महत्त्व दिइबक्सिन्छ। धेरै के भनौँ र सनकादि मुनि हो म बडा बडा यज्ञमा घिउको धारा आज्याहुति गरेर वसुधारा गरेर पनि त्यति प्रसन्न हुन्न। नहम तथात्मि यजमान हविर बिताने जसरी ब्राह्मणको भोजन ब्राह्मणले पवित्र प्रसाद ब्राह्मणलाई भोजन गराउँदा त्यो भोजन गराउने व्यक्तिसँग म जसरी प्रसन्न हुन्छु त्यसरी प्रसन्न बडा बडा यज्ञमा
मरुत राजाले गरेको यज्ञमा अग्निलाई नै अपच भए झैँ गरी त्यस्तो प्रकारले आहुति दिए पनि म त्यति प्रसन्न हुन्न जसरी म ब्राह्मणलाई भोजन गराउँदा प्रसन्न हुन्छु। स्वरूपज्ञ भगवानका भक्त ब्राह्मण, भगवानको भक्ति भएन भने त्यो ब्राह्मणमा ब्राह्मणत्व रहँदैन। श्रीमन्नारायणको भक्ति नभएको व्यक्ति त्यो व्यक्ति नै होइन, त्यो त मातुरुच्चार एव छ, त्यस्तो बताएको छ। त्यसो हुनाले तनहम रामचरण सुत जासुत होई, रामचरण रति जासुत होई, त्यही आमा नै वास्तवमा आमा हो। जसको छोरा भगवानको भक्त हुन्छ बल्ल आमा आमा हुन्छन्, नभए आमा बाजी हुन्छन्। त्यस्ता व्यक्ति तिनको जन्मको केही अर्थ होइन। त्यस हुनाले जो सच्चा ब्राह्मण हुन् भनेको, ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मण अनप्राणने, भगवानलाई जानेका, भगवानको भक्तिले उक्त भएका त्यस्ता ब्राह्मणलाई भोजन गराउँदा यो अर्थ हो नि। केवल जन्मना ब्राह्मण मात्र भने होइन, स्वरूप जानेका भगवत तत्त्वज्ञ महाभागवतहरू। न शूद्रा भगवत भक्ता विप्राः भागवता स्मृताः, सर्ववर्णेषु ते शूद्रा ये हे भक्ता जनार्दने। भगवान नारायणमा भक्ति नभएका व्यक्ति त कुनै जन्मका हुन्, जुन वर्णका भए पनि ती सबै शूद्र भन्दा नि गए बितेका हुन्। त्यस हुनाले नाहम तथात्मि यजमान हविर्वितानेश्चोतद् घृतप्लुत मदन हुतभुङ् मुखेन यद ब्राह्मणस्य मुखतो चरतो नुघासम तुष्टस्य मय्य वहितैर्निज कर्म पाकहि। हे सनकादि मुनि हो, यतश्चोतद् घृतप्लुतम अनुघासम चरतः मयि अवहितै निज कर्म पाकहि तुष्टस्य ब्राह्मणस्य मुखतः यथा आदमी तथा विताने यजमानस्य हविः हुतभुङ् मुखेन अदन अपि अहम तथा नादमि। अर्थात हे सनकादि मुनि हो, यत जसरी च्योतद घृतप्लुतम भनेको घिउ, टन्न घिउै घिउ भरिएको, घिउले लबालब भरिएको, जस्तै 27औं गाथामा कुडारे बेल्लुम श्री गोविन्दा भने चाहिँ कोइना स्वाहा गर्दा पनि कोइनाबाट घिउ चुहुने। त्यो कुनै ब्राह्मणलाई च्योतद घृतप्लुतम अनुघासम पायसादि जसमा घिउ पनि मिलाइएको होस्, यति पर्याप्त घिउ होस् कि लिँदाखेरि पनि कोइनाबाट घिउ चुहोस्, त्यस्तो च्योतद घृतप्लुतम चुहिएको छ घिउ जसमा, त्यस्तो घिउै घिउले प्लुतम भनेको भरिएको जो पायसादि हो। अनुघासम भनेको प्रत्येक ग्रासमा रसास्वादपूर्वक मिठो मानी मानी चरतः भोजन गर्ने भएको, अर्थात अर्पण गर्ने भएको, अवहितै अर्पण गरिएको, निज कर्म पाकै आफ्नो वर्णाश्रम कर्मको फल स्वरूप त्यो कर्म गरेर त्यो सत्पात्र ब्राह्मणलाई भोजन गराउँदा तुष्टस्य प्रसन्न भएका, मुखत ब्राह्मणका मुखबाट यथा अहम आदमी, त्यो ब्राह्मणका मुखबाट जसरी मैले खान्छु, ब्राह्मणका मुखमा रहेर रसान गृह्णामि भक्तानाम जिह्वायाम कमलासन, भक्तको जिउराका अग्रभागमा रहेर त्यो भक्तले, हामीले भक्तलाई भोजन गराएको त्यो प्रसादको रस भगवानले लिइबक्सिन्छ भनेको हुनाले जसरी त्यो विधिपूर्वक सत्पात्र ब्राह्मणलाई दिएको त्यो घिउले युक्त भएको अति उत्तम पायसलाई तुष्टस्य प्रसन्न भएको त्यो माने चरता खाँदो छँदो
मै अवहितै म भगवानमा जसले आफ्नो मन अर्पण गरेका छन्, आफ्नो कर्म समर्पण गरेका छन्, वर्णाश्रम धर्मको फल अर्पण गरेका छन्, यस्ता जो ब्राह्मण छन्, जो मेरै भक्तिमा प्रसन्न छन्, त्यस्ता ब्राह्मणले त्यस्तो भोजन दिएर तुष्टस्य प्रसन्न भएको ब्राह्मणको मुखत मुखदेखि यथा आदमी म जसरी खान्छु, खाएर म प्रसन्न हुन्छु, त्यसरी तम तथा त्यस प्रकारले बिताने यजमानस्य हवि माने बडा बडा यज्ञमा घिउ चोनी भएको जो चरुद्वारा पनि यजमानले दिनुभएको हवि भनेको चरु पुरोडासादिद्वारा पनि हुतभुङ मुखेन हुत भुक हवन गरेको खानी भएका अग्निका मुखले पनि सबै देवताहरूको नाम अग्निमुखा वै देवा, अग्निमुख हुन् सबैका, सबै देवताका भने अनुसार अग्नि सबै देवताका भान्से हुन्। त त्यस्तो अग्निमुख द्वारा पनि म त्यसरी त्यो आज्याहुति अर्थात् आज्यले युक्त भएको चरु आहुति, आज्याहुति चरु आहुतिलाई म त्यस प्रकारले नाहम तथा आदमी त्यो अदन अपि त्यो अग्निकुण्डमा स्वाहा गरिएको आज्याहुति चरु आहुतिलाई लिएर पनि अहम तथा नादमी म त्यसरी खान्न, म त्यस प्रकारले प्रसन्न हुन्न जसरी मेरा भक्त ब्राह्मणहरूलाई कुइनाबाट घिउ चुनी गरी दिएको जो पायस आदि हो त्यो ब्राह्मणका मुखबाट खाएर म जसरी प्रसन्न हुन्छु, प्रत्येक गाँसमा आनन्द मान्ने भएको ब्राह्मणले भोजन गरेको देखेर म जसरी प्रसन्न हुन्छु, अर्थात् मेरा शरणागत ब्राह्मणको जिह्वाका अग्रभागमा रहेर तिनीहरूले खाएको रसलाई मैले लिएर जसरी प्रसन्न हुन्छु, त्यसरी म हुतभुङ मुखेन यजमानस्य हविर्बिताने बडा बडा यज्ञमा यजमानद्वारा जो आज्याहुति चरु अर्पण गरेर पनि म त्यसरी प्रसन्न हुन्न। येषां विभर मेह मखण्ड विकुण्ठ योग माया विभूतिरमलाङ्घ्रिरजः किरीटैः विप्रांस्तु को न विषहेत यदर्हणाम्भः सद्यः पुनाति सह चन्द्रललाम लोकान्। मैले ब्राह्मणको चरणको रजलाई शिरमा धारण गर्दछु। अखण्ड विकुण्ठ योग माया विभूति यदर्हणाम्भः सह चन्द्रललाम लोकान् सद्यः पुनाति अहम येषाम् अमलाङ्घ्रि रजः किरीटै बिभर्मि। अहम येषाम् अमलाङ्घ्रि रजः किरीटै बिभर्मि तथा भूतान् विप्रांस्तु को न विषहेत। अर्थात हे सनकादि मुनि हो, अखंड विकुंठ योग माया विभूति अर्थात जसको अखण्ड भनेको अनंत छ, वैकुंठ संबंध, वैकुंठको जो माया विभूति भनेको योग माया का विभूति भनेको अप्रतिहत जो भगवान की आश्चर्य शक्ति छन्, तिनै त्यस्तो विभूतिले युक्त भएको जो म हो। यदर्हणाम्ब माने अखण्ड जो वैकुंठ ले युक्त भएको योगमाया विभूति अर्थात आफ्नो अति आश्चर्य शक्ति ले सम्बलित भएको त्यस्तो अद्भुत वैभवले सम्पन्न भएको जो म हुँ, जो मेरो यद अरहणाम्ब जुन मेरो अरहण अम्ब भनेको पूजा गरेर पाउ प्रक्षालन गरेर निक्लेकी, अम्ब भनेको जल अर्थात मेरो चरणोदक मेरो पाउबाट निक्लेकी गंगालाई
मेरो चरणको जललाई, मेरो श्रीपाद तीर्थलाई सहचन्द्र ललाम लोकान सद्य पुनाति, त्यो जलले माने यदरहणाम्ब जुन मेरो चरणको जलले सहचन्द्र ललाम लोकान सद्य पुनाति, माने चन्द्र ललाम भनेको चन्द्रमा छन् आभूषण जसका, त्यस्ता भगवान शंकर अर्थात ससर्व भगवान शंकर सहित सारा लोकलाई सद्य पुनाति झट्टै पवित्र गर्दछिन्। जुन मेरो चरणबाट निक्लेकी मेरो चरण प्रक्षालित पवित्र जल भगवान शंकर सहित सारा लोकलाई पवित्र पार्दछन्। मेरो चरणबाट निक्लेकी गंगाले सबैलाई पवित्र पार्दछिन्। त्यस्तो जुन मेरो चरणको तीर्थ जलको त्यत्रो प्रभाव छ। शेषान पुनात्यन्यतम, शेषान भगवान शंकर सहित सबैलाई पवित्र पार्दछन्। सहचन्द्र ललाम लोकान सद्य पुनाति, त चन्द्रलाम चन्द्रमा हुनुहुन्छ जसका मुकुट, त्यस्ता शशिशेखर भगवान शंकर सहित सारा संसारलाई जुन मेरो चरणको तीर्थले पवित्र पार्दछन्, सद्य पुनाति झट्टै पवित्र गर्दछ, त्यस्तो अहम, त्यस्तो प्रकारको म पनि येषाम अमलाङ्घ्रिरजः, जसको निर्मल चरणको धुलीलाई किरीटही विभर्मी, शिरमा मैले धारण गर्दछु, मुकुटमा मैले धारण गर्दछु, मैले मुकुटको शोभा बनाउँदछु। ती महात्माहरूको चरणको धुलीलाई किरीटे विभर्मी भनेको मुकुटद्वारा धारण गर्दछु अर्थात् मुकुटमा धारण गर्दछु। त्यस्ता विप्रास्तु तिनी ब्राह्मणहरूलाई त त्यस्ता ब्राह्मणलाई कसैले अपमान गर्छ भने को न विषय त, कसले सहन गर्छ त? त्यस्ता ब्राह्मणलाई अपमान गर्ने, यिनीहरूलाई कसले सहन गर्ने? मैले नि सहन गर्दैन यसको अर्थ। अर्थात् जुन जय विजयले हजुरहरूलाई अपमान गर्नुभयो यसलाई मैले नि सहदिनँ। कसले सहन्छ? कसैले सहदैन। यो असह्य अक्षम्य अपराध हो। भागवत अपचार, भगवान का भक्त ब्राह्मण को अपचार, यो असह्य अपचार हो यसको अर्थ। त्यस हुनाले तदीय शेषत्व, श्री गोदामजीले बताएको सुक्तिमा यहाँ भगवानले हेर्नु त आफूलाई त उनको शेष बनाइबक्सेको छ भने त्यति आदर गरिबक्सिन्छ भगवानले। यसको अर्थ सिद्ध के भयो भने भागवतहरूको अपराध भगवानले सहन सकिबक्सिन्न। को न विषय त, कसले सहन्छ त? कसैले सहँदैन यसको अर्थ। हेमे तनुर द्विज वरान दुहतिर मदीया भूतान्य लब्ध शरणानि च भेद बुद्ध्या दक्षन्त्यघक्षत दृशो यही मन्यवस्तान गृध्रारुषा मम कुशन्त्यधिदण्ड नेतु। भगवान का भक्तलाई कुदृष्टिले हेर्ने व्यक्तिलाई नरकमा लगेर गिद्ध जस्तो दृष्टि भएका यमदूतहरूले खूब दण्ड दिन्छन् भनी बक्सिन्छ। ये अघक्षत दृशः अहिमन्यवः द्विजवरान् मदीयाः दुहतिः अलब्ध शरणानि भूतानि च मे तनुः भेदबुद्ध्या द्रक्ष्यन्ति तान् मम अधिदण्डनेतुः कृध्रारुषा कुशन्ति। तान् मम अधिदण्डनेतुः गृध्रारुषा कुशन्ति। हे सनकादि हो, ये अघक्षत दृश्य, अघ भनेको पापले, क्षत भनेको नष्ट भएको छ, दृश्य भनेको ज्ञान। पापले ज्ञान नष्ट भएका, मलिन बुद्धि भएका, पापान्धकारले मलिन बुद्धि भएका, जो अहिमन्यव सर्पको जस्तो क्रोध भएका, त्यस्ता अधमहरूले द्विजवरान जो ब्राह्मणहरू हुन्, ब्राह्मणोत्तम हुन्, जो मदीया मेरा दुहती मेरा लैना गाई हुन्, दोनी गाई जस्ता हुन्, त्यस्ता ब्राह्मणहरूलाई अलब्ध शरणानि भूतानि च, त्यस्तै निराश्रय भएका, रक्षक रहित भएका प्राणीहरूलाई पनि, ती पनि के हुन् त? अलब्ध शरणानि भूतानि च, निराश्रय भएका प्राणीहरू पनि मे तनु मेरा शरीर हुन्।
तिनीहरूलाई ब्राह्मणलाई अथवा कसैलाई पनि सर्वप्रथम ब्राह्मणलाई अरूलाई पनि जसले दुःख दिन्छ, भेदबुद्धिया भनेको भगवानदेखि अलग हो, भगवदात्मक होइन भन्ने बुद्धिले जसले हेर्दछन् भने विरोध गरेर हेर्दछन्, नराम्रो भावले हेर्दछन्, दुःख दिन चाहन्छन् भने तान ती अधमहरूलाई मम दण्ड नेतु, मेरो दण्डलाई सम्वाहन गर्ने भएको जो यमराज हुनुहुन्छ, मम अधिदण्ड नेतु, मम अधिदण्ड नेतु, अधिदण्ड नेतु भनेको जो दण्ड दिनलाई अधिकार प्राप्त गरेका यमराजहरू जो छन्, यमराजका जो गिरिध्रा भनेको गिरिध्राकार भयंकर डर लाग्दा दूतहरूले रिसाएर कुशन्ती भनेको उसका अंग प्रत्यंगमा माने गिरिध्राकार भएका अर्थात नाना प्रकारका ती यमदूतहरू नै कोही गिरिध्र रूपमा आउँछन्, कंक आदि गरेका, घोङीफोर आदि भएका नाना प्रकार, कहीं भोटे कुकुर भएर आएर उसलाई चिथोर्छन्, कोपर्छन्, टोक्छन् अनि अंग प्रत्यंगमा आँखा चुचा भए चुचाले आँखा निकालिदिन्छन्, प्रत्येक अंगलाई अत्यन्त कुशन्ती भनेको दुःख दिन्छन्। त्यस्तो हुनाले त कसैलाई पनि दुःख दिने व्यक्ति, त्यसमा पनि मेरा जो प्राण हुन्, भगवानकै प्राण, भगवानको तनु भनेको छ, त त्यस्ता भगवानका शरीर भएका ब्राह्मणहरू अरूहरूलाई जसले दुःख दिन्छन्, अपराध गर्छन् भने तिनीहरूलाई भगवानले दण्ड दिइबक्सिन्छ, भगवानका निग्रह पात्र हुन्छन्। ए ब्राह्मणान् मयि धिया, अनि तर जसले ब्राह्मणलाई मेरो बुद्धिले सेवा गर्छन् तिनीहरूसँग त म प्रसन्न हुन्छु अरे। ए ब्राह्मणान् मयि धिया क्षिपतोर्चयन्तस् तुष्यद हृदा स्मित सुधो क्षितपद्मवक्त्राः वाण्यानुराग कलयात्मजवद गृह्णन्तः सम्बोधयन्त्यहमिवाहमुपाहृतस्तैः। ये क्षिपतः ब्राह्मणान् मयि धिया अर्चयन्तः तुष्यधृदः स्मितसुधोक्षितपद्मवक्त्राः अनुराग कलया वाण्या अहमिव आत्मजवत् गृह्णन्तः संबोधयन्ति तहि अहम उपाहृतः। हे सनकादि मुनि हो, ये माने जसले मेरा शरीर भएका ब्राह्मणलाई अर्थात सबै अरू पनि प्राणी सबै भगवानका शरीर हुन्। ममोभे शाश्वती तनु भनेर माने त्यो त अर्कै प्रसङ्ग हो। माने यी सबै ब्राह्मण आदि सबै भगवानका शरीर हुन्। त्यसमा पनि किम पुनर्ब्राह्मणा पुण्य भक्ता राजर्षयस्तथा, भगवानका भक्त राजर्षिहरू पुण्य ब्राह्मणहरू तिनको अपराध गर्ने भने भगवानले क्षमा गरिबक्सिन्छ त तिनीहरूलाई यमराजका दूतहरू गिरिध्राकार भएका यमराजका दूतहरूद्वारा कुशन्ती तिनीहरूद्वारा तिनीहरूले दुःख पाउँदछन्। तिनीहरूले अङ्ग प्रत्यङ्गमा ठुङ्गेर काटेर टोकेर दण्ड दिन्छन्। तर जसले ये ब्राह्मणान् ये क्षिपतः ब्राह्मणान् अपि, क्षिपत भनेको तिरस्कार गर्ने भएका, रिसाएर तिरस्कार गरेका ब्राह्मणहरूलाई पनि नमस्कुरु त नित्यश भनेर भगवानले के अरे 10औं स्कन्धमा भनेको छ निर्गोपाख्यानमा। ब्राह्मणले रिसाएर गाली गरे पनि तिनीहरूको आशीर्वाद भनेर नमस्कार गर्नु, ब्राह्मणको अपराध नगर्नु भनेर भगवानले सबैलाई बताइबक्सेको छ। त्यस्तो हुनाले ये जसले क्षिपतः अपि ब्राह्मणान् तिरस्कार गर्ने भएका गाली गर्ने भएका ब्राह्मणहरूलाई पनि
मै धिया अर्चयन्तः भगवानकै स्वरूप सम्झेर मेरो मलाई सम्झेर मेरा शरीर हुन् भन्ने सम्झेर तिनको आत्मा म हुँ भन्ने सम्झेर अर्चयन्तः पूजा गर्दा सदा तुष्य धीर्दः प्रसन्न मनले स्मित सुधोक्षित पद्मवक्त्रा मन्द मुस्कानले युक्त भएको सुधा भनेको अमृतले माने अमृतमय दृष्टिले अभिषेक गरिएका छँदा त्यस्तो पद्मवक्त्रा अत्यन्त सुन्दर मुखकमल गराएका जो छन् त्यस्तो सुन्दर मुखकमलद्वारा अनुराग कलया अनुराग माने माया पूर्वक प्रेममय वाणीद्वारा अनुराग कलया भनेको प्रेममय वाणी भनेको वाणीद्वारा मायालु माने स्नेहपूर्वकको वाणीले अहमिव मलाई चाहिँ मै मानेर भगवान मानेर अहमिव आत्मजगत आफ्नो पुत्र जस्तै अत्यन्त स्निग्धको दृष्टिले जसले देखेर गृणन्त भनेको प्रशंसा गर्दै सम्बोधयन्ती बोलाउँदछन् प्रसन्न पार्दछन् त्यस्ता जसले ब्राह्मणहरूलाई अरूलाई पनि मेरो बुद्धि मेरो शरीर मानेर म तिनको आत्मा हुँ भनेर प्रेममय दृष्टिले हेरेर अनि आदर गर्दछन् मधुर स्नेहमय वाणीले तिनीहरूलाई बोलाउँदछन् आदर गर्छन् भने अहमिव आत्मजगत म जस्तै रिसाए पनि पिताले पुत्रलाई जुन दृष्टिले हेर्नुहुन्छ त्यस्तै चाहिँ हेर्दछन् भने प्रशंसा गर्छन् भने गृणन्त प्रशंसा गर्छन् र सम्बोधयन्ती तिनीहरूलाई प्रसन्न पार्छन् बोलाउँदछन् भने तिनीहरूको प्रशंसा गर्दै उनीहरूलाई आदर गर्छन् भने तही अहम उपाहृत तिनी ब्राह्मणलाई आराधना गर्ने ब्राह्मणको आदर गर्ने व्यक्तिहरूद्वारा म प्रसन्न हुन्छु तिनीहरूको म बसमा हुन्छु त्यसो हुनाले हजुरहरू मसँग प्रसन्न भइबक्सोस् तन्मे स्वभर्तुरवसायम अलक्ष्यमाणो युष्मत् व्यतिक्रम गतिम प्रतिपद्य सद्य भूयो ममान्तिकमितां तदनुग्रहो मे यत्कल्पतामचिरतो भृत्योर्विभास तत् स्वभर्तु अवसायम अलक्ष्यमाणो युष्मत् व्यतिक्रम गतिम प्रतिपद्य सद्य भूयः ममान्तिकम इताम् मे तद अनुग्रह यत भृतयो विवासः अचिरतः कल्पताम हे सनकादि मुनि हो आफ्नाले गरेको अपराधको क्षमा माग्दै तिनीहरूले फेरि यो अपराध प्रायश्चित्त पुरा गरेर आउन पाउन् भनी बक्सिन्छ भगवानले त्यस हुनाले सम्बन्धले कल्याण गर्दछ अपराध भए पनि भगवत सम्बन्धद्वारा गरेको अपराधलाई भगवानले क्षमा मागी बक्सिन्छ सनकादि कुमारहरूलाई किनभने भागवत अपचारले फेरि बाटो दिँदैन नरकमा पनि रहन पाइँदैन न ब्रह्म दण्डदग्धस्य न भूत भयदस्य च नारकाश्चानुगृह्णन्ति याम याम योनिमसौ गत स्वयं दितिले नै भनिबक्सिएको त्यस हुनाले त्यसो हुनाले स्वभर्तु अवसायम अलक्ष्यमाणौ भने आफ्ना स्वामी म मेरो स्वभर्तु भनेको आफ्ना स्वामी अर्थात् म यिनको स्वामी हुँ मेरो अभिप्रायलाई नबुझेर स्वभर्तु अवसायम आफ्ना मालिकको अभिप्रायलाई अलक्ष्यमाणौ नसम्झेका छँदा त्यसो हुनाले युष्मत् व्यतिक्रम गतिम हजुरहरूको जो अपराध हजुरहरूको अनादर गर्ने जो यिनीहरूको स्वभाव बन्यो त्यसको जो फल हो त्यसलाई प्रतिबद्ध यिनीहरूले प्राप्त गरेर युष्मत् व्यतिक्रम हजुरको अपराध गरेको जो गति भनेको परिणाम हो अपराधको परिणाम भनेको अपराधको फललाई प्रतिबद्ध झट्टै प्राप्त गरेर सद्य भूयः ममान्तिकम इताम सद्य झट्टै भूय फेरि ममान्तिकम इताम माने मेरो समीपमा यिनीहरू आउन् अपराधको प्रायश्चित्त गरेर मेरो समीपमा यिनीहरू आउन् त्यस्तो हजुरहरूले तत् मे अनुग्रह त्यो त्यस्तो कृपा हजुरहरूले म प्रति
म प्रति अनुग्रह गरी बक्सियोस्। यत भृतयो विवासः, जो हजुरले अनुग्रह गरेको हुनाले भृतयो मेरा यी सेवक, यी द्वारपालहरूको विवासः भनेको जो मसँग हुने भएको वियोग हो, मदेखि दूर हुने हो, त्योलाई अचिरतः कल्पताम, चाँडै नै पुरा गरून्। मसँग वियोग हुने जो हजुरले त्रिभिर लोकाय कल्पताम, 3 जन्मसम्म संसारमा जन्म लिएर अनि त्यसपछि तिमीहरू यहाँ आउने भनेर हजुरले जो श्राप दिइबक्स्यो त्यो चाँडै पूर्ण होस्, यो हजुरले कृपा गरिबक्स्योस् भनेर भगवानले सनकादि कुमारहरूसँग अपराध क्षमापन गराइबक्सिन्छ आफ्ना पार्षद जय विजयको। अब अगाडि ब्रह्माजीले संवाद देवताहरूलाई ती को हुन् त दितिका गर्भमा आएका भन्ने कुराको यो प्रसङ्ग ल्याउँदै ल्याउँदै गइबक्स्यो। अब अगाडि कथा फेरि भोलि बनाउँला। आज यहीँ राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति।